नमस्कार तपाईँ सम्पूर्णलाई म कमल काठमाडौँ धारगली पुरराज मण्डलीबाट र तपाईँहरू सम्पूर्णलाई स्वागत छ यस बुधबार बेलुकाको सेवामा हामी सुरु गर्नेछौँ सधैँ झैँ केही प्रार्थनाको विषयहरू हामी उचाल्न चाहन्छौँ। सर्वप्रथम पास्टर मिचल जुन चाहिँ हाम्रो झुन्डको एउटा फाउन्डर हुनुहुन्छ उहाँको लागि प्रार्थना गरौँ। उहाँको स्वास्थ्यमा सुधार आएको होस्। पास्टर गोल्डन पास्टर होजी टोराको लागि र साथै अर्जुन दाईको लागि प्रार्थना गरौँ। उहाँको चाहिँ दुईटै किडनी ड्यामेज छ, परमेश्वरको चमत्कार चाहिएको छ। र साथै कमला दिदी र अश्लेषाको लागि हामी प्रार्थना गरौँ। र साथै शर्मिला दिदीका दुईटा छोराहरूका अनिस र उहाँको दाईको लागि प्रार्थना गरौँ त्यो चङ्गाइको लागि। र तपाईँहरूको केही आवश्यकताहरू छ भने तपाईँले त्यसलाई उचाल्न सक्नुहुन्छ। तपाईँहरूको व्यक्तिगत केही आवश्यकताहरू अथवा तपाईँको परिवार साथीभाइलाई उद्धारको त्यहाँ खाँचो छ त्यसको लागि, अथवा आर्थिक अवस्था, तपाईँको जे प्रार्थनाको आवश्यकताहरू छ त्यो उचालौँ। साथै पास्टर पल उहाँको परिवारको लागि प्रार्थना गरौँ, सुरक्षाको लागि पास्टर सञ्जय अनिता त्रिपाठी, ललितपुर मण्डली, पास्टर पुरुषोत्तम मिराङ कतिवटा प्रार्थना गर्छ, सबैलाई उचालौँ। आउनुहोस् हामी एकसाथ मिलेर प्रार्थना गरौँ। तपाईँ जहाँ हुनुहुन्छ त्यही प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस्। हालेलुया। महान प्रभु परमेश्वर धन्यवाद छ पिता, यस समयको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। परमेश्वर हामी तपाईँको सामा आउँछु परमेश्वर, यस बेलुकी प्रभु र प्रार्थनाका विषयहरू अनुरोधहरू चाल्दछौँ परमेश्वर। तपाईँ जीवित र परमेश्वर हाम्रो प्रार्थना सुन्ने प्रभु हुनुहुन्छ परमेश्वर। म प्रार्थना गर्छु पास्टर गोविन्द मिचरको लागि तपाईँले सहायता गर्नुहोस् पिता, उहाँको शरीरमा चङ्गाइदिनुहोस्। पास्टर होजेटो र पास्टर गोल्डन पोडलाई चङ्गाइदिनुहोस्। त्यसै गरी पास्टर गेक सिस्टर लिजा मिचल उहाँलाई बुद्धि ज्ञानहरू दिनुहोस् परमेश्वर। यस समयमा चल्नको निम्ति पास्टर पल सिस्टर उहाँहरूको परिवारलाई त्यो सुरक्षा दिनुहोस् परमेश्वर, बुद्धि ज्ञानहरू दिनुहोस्। अर्जुन दाईलाई परमेश्वर त्यो चङ्गाइदिनुहोस् परमेश्वर, चमत्कारी चङ्गाइ। त्यसै गरी कमला दिदीलाई चङ्गाइदिनुहोस्। अश्लेषाको लागि प्रार्थना गर्छु तपाईँमा परमेश्वर डोर्याउनुहोस् प्रभु। त्यसै गरी प्रार्थना गर्छु पास्टर सञ्जय अनिता त्रिपाठीको लागि परमेश्वर, उहाँहरूको मण्डलीमा परमेश्वर आर्थिक अवस्थामा सहायता गर्नुहोस्। त्यसै गरी परमेश्वर तपाईँले डोर्याउनुहोस् परमेश्वर, तपाईँको मार्गमा परमेश्वर र सहायता गर्नुहोस्, उहाँलाई ईश्वरीय ज्ञानहरू दिनुहोस् परमेश्वर। पास्टर पुरुषोत्तम निलम खतिवटा तपाईँले डोर्याउनुहोस् र परमेश्वर यस बेलुकाको सेवामा तपाईँ स्वयं भएर चल्नुहोस् भन्ने म प्रार्थना गर्दछु येशू प्रभुको नाममा। आमेन। आमेन। आउनुहोस् हामी सुरु गर्नेछौँ। र सुरु गर्नुभन्दा अगाडि चाहिँ म भेटी उठाउन जान्छु। र भेटीको लागि जसरी हामीलाई थाहा छ जब हामीले दिन्छौँ त्यसले चाहिँ हामी चाहिँ परमेश्वरको काममा चाहिँ एउटा सहयोगी हुँदछौँ। जब हामीले दिन्छौँ, जसमा हामीले दिँदछौँ त्यसमा हाम्रो हृदय लाग्छ, जसमा हामीले लगानी गर्दछौँ त्यसमा चाहिँ हाम्रो हृदय हुन्छ। किनकि जहाँ तपाईँले लगानी गर्नुहुन्छ त्यहाँनिर तपाईँको धेरै कुराहरू गएको छ, त्यहाँ तपाईँको मेहनत गएको हुन्छ, त्यहाँ तपाईँको पैसा गएको हुन्छ। र त्यो चाहिँ तपाईँको लागि मूल्यवान हुन्छ। र परमेश्वरको राज्यलाई पनि हामी एउटा मूल्यवान बनाऊँ। र किनकि त्यो मूल्यवान छ, किनकि अरू कसैले त्यहाँनिर लगानी गरेर त्यो लगानीको फल चाहिँ हामी हुँदा, र उनीहरूले लगानी गरेर उनीहरूले चाहिँ लगानीको फल बटुले, त्यो लगानीको फल चाहिँ हामी हो। एउटा अनन्तको आत्मा हो लगानीको फल चाहिँ। र त्यो आत्मा चाहिँ त्यो परमेश्वरको राज्यमा त्यो एउटा उद्धार पाउनु नै त्यो अनन्त, त्यो एउटा मुख्य हाम्रो उद्देश्य त्यो हो। र साथै जब हामीले त्यहाँनिर दिन्छौँ परमेश्वरको राज्यमा, त्यसले चाहिँ धेरै अन्य आवश्यकताहरूलाई भेट्दछ, त्यहाँनिर त्यसलाई पुरा गर्दछ। त्यहाँनिर धेरै आवश्यकताहरू छ जब तपाईँलाई थाहा छ। र जब हामी दिन्छौँ र त्यसमा हामी चाहिँ एउटा, जब हामीले आफ्नो हृदय त्यसमा जाने जोड्छौँ त्यसमा चाहिँ एउटा अर्को आनन्द पनि छ। र परमेश्वरले भन्नुभएको छ तिमीहरूले मलाई जाँचिएर दशांशले भेटीमा, ताकि म त्यहाँनिर स्वर्गको झ्यालो ढोका उगार्छु कि उगार्दिनँ र तिमीहरूलाई त्यो प्रशस्त मात्रामा त्यहाँनिर हुने जल त्यहाँनिर आशिष वर्षाउँछु कि वर्षाउँदैन। आउनुहोस् त्यसमा विश्वास गयौँ। तपाईँले त्यसलाई ई सेवाबाट पनि दिन सक्नुहुन्छ, जसको नम्बर हो 98 096 55 395। यदि छैन भने तपाईँले चाहिँ सङ्कलन गरेर राख्नुहोस्। जब हामी भेट्छौँ त्यति बेला तपाईँले दिनु सक्नुहुन्छ। र यसको लागि म प्रार्थना गर्नुहुन्छ। आउनुहोस् तपाईँको लागि तपाईँको हृदयमा परमेश्वरले जे अनुसार बोल्नुभएको छ त्यही हिसाबले तपाईँले दिनुहोस्। र जति रकम बोल्नुभएको छ उहाँले त्यही हिसाबले दिनुहोस्। र उहाँले कुनै पनि अवस्था होस्, चाहे यो लकडाउनको अवस्था होस्, कोरोना भाइरसको अवस्था, उहाँले चाहिँ जुटाउनु सक्नुहुन्छ। त्यसमा विश्वास गरौँ र खुला हृदयले उहाँलाई दिउँ खुसी साथ। म यसको लागि प्रार्थना गर्नेछु। हालेलुया। महान प्रभु परमेश्वर धन्यवाद छ परमेश्वर, यस समयको निम्ति प्रभु म प्रार्थना गर्छु परमेश्वर। तपाईँले परमेश्वर यस भेटीलाई परमेश्वर आशिष दिनुहोस् परमेश्वर। तपाईँको जनहरूलाई परमेश्वर जुटाउनुहोस् परमेश्वर। र जसले परमेश्वर आफ्नो परमेश्वर विश्वासमा पाइला चालेका छन् अगाडि परमेश्वर तिनीहरूलाई सहायता गर्नुहोस् परमेश्वर। दिने हृदयलाई अझ दिन सक्ने बनाउनुहोस् प्रभु। र परमेश्वर दिन नसकेकोहरूलाई परमेश्वर आउँदो दिनमा दिन सक्ने योग्यको बनाउनुहोस् भन्ने प्रार्थना गर्छु। र उठेको भेटी तपाईँको राज्यमा लगाउनुहोस् येशू प्रभुको नाममा। आमेन। आमेन। आउनुहोस् हामी सुरु गर्नेछौँ। र सुरु गर्नुभन्दा अगाडि
इजिकल 11 को 16 देखि लिएर 21 हामी पढ्नेछौँ। दृष्टान्तको रूपमा चाहिँ जब यो चाहिँ एउटा बदलीको हृदयको लागि विश्वासी वचनको शीर्षक रहेछ। र मेरो बुवा चाहिँ जब म उता मेरो मम्मीले उद्धार पाउनुभयो त्यहाँदेखि मैले पछाडि उद्धार पाएँ। जब उहाँ आउनुभयो, उहाँ आएर देख्नुभयो कि अब मैले पनि त्यहाँनिर उद्धार पाएँ, म पनि चर्च जान थालेँ। र उहाँ त्यसमा खुसी हुनुहुन्थेन, किनकि एउटा हिन्दू परिवारको र मेरो छोरा मलाई एउटा आगो लगाउने छ र त्यो पनि अब चर्चमा गयो भने चाहिँ उहाँ चाहिँ अलिक हामीसँग खुसी हुनुहुन्थेन। अथवा त्यहाँबाट उहाँ हामीलाई छोडेर जानुभयो। त्यसको पछाडि मैले धेरै उहाँलाई सम्झाउने कोसिस गर्थेँ, तर उहाँले अब कुरा सुन्नुहुन्थ्यो कि उहाँ, तर त्यति राम्रोसँग सुन्नुहुन्थेन। मैले परमेश्वरको बारेमा भनिरहन्थेँ उहाँलाई, तर पनि उहाँले राम्रो प्रतिक्रिया दिनुहुन्थेन। तर जब उहाँ बित्नुभन्दा 1 हप्ता अगाडि उहाँले मलाई कल गर्नुभयो र त्यति बेला चाहिँ उहाँले भन्नुभयो, त्योभन्दा अगाडि चाहिँ मैले प्रार्थना गरिरहेको हुन्थेँ परमेश्वरमा चाहिँ, परमेश्वर मैले कुरा गरेको, मैले फोन गर्दाखेरि कहिले उहाँले फोन उठाउनुहुन्थेन र राम्रोसँग त्यो कुराहरू हुन्थेन। र मैले चाहिँ प्रार्थना गर्थेँ, परमेश्वर एउटा कोही यस्तो मान्छे जसले चाहिँ त्यहाँनिर मेरो बुवाको सेवा गरोस्, त्यो चाहिँ क्रिस्चियन मान्छे होस्, र तपाईँले चाहिँ उहाँको हृदयलाई परिवर्तन गर्नुहोस् भनेर मैले प्रार्थना गरिरहेको हुन्थ्यो। उहाँ बित्नुभन्दा 1 हप्ता अगाडि चाहिँ उहाँले फोन गर्नुभयो र उहाँले चाहिँ त्यहाँनिर भन्नुभयो कि उहाँले एकजना मानिससँग मलाई कुरा गराउनु भयो र उहाँले त्यो मानिसले चाहिँ भने चाहिँ तपाईँको बुवाले चाहिँ त्यहाँनिर उद्धार पाउनु, उहाँले चाहिँ पश्चाताप गर्नुभयो प्रभुमा। उहाँले भन्नुहुन्थ्यो कि मेरो छोराले मलाई सधैँ भन्थ्यो कुराहरू, तर मैले उसको कुरा सुनिनँ। र उहाँले चाहिँ त्यहाँनिर पश्चाताप गर्नुभयो र परमेश्वरले चाहिँ त्यहाँनिर जस्तै हट्टी हृदयहरूलाई पनि त्यहाँनिर परिवर्तन गर्न सक्नुहुन्छ। र उहाँ बित्नुभन्दा अगाडि चाहिँ उहाँले उद्धार पाउनुभयो। त्यो चाहिँ एउटा खुसी खबर र परमेश्वरमा त्यसको लागि चाहिँ म धन्यवाद छ। र परमेश्वरले चाहिँ त्यहाँनिर मानिसहरूको हृदय चाहिँ परिवर्तन गर्नु सक्नुहुन्छ यदि हामी त्यहाँनिर हिम्मत हारेनौँ भने चाहिँ। त्यहाँनिर आउनुहोस् हामी पढ्नेछौँ इजिकल 11को 16देखि लिएर 21सम्म। यहाँ चाहिँ लेखेको छ 16मा, यसकारण यसो भन, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यद्यपि मैले तिनीहरूलाई जाति जातिहरूको बिचमा टाढा पठाएर तिनीहरूलाई देश देशमा तितर बितर पारे, तिनीहरू गएका केही देशमा केही समयको निम्ति म तिनीहरूको शरणस्थान भएको छु। यसकारण भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जाति जातिहरूबाट म तिमीहरूलाई जम्मा गर्नेछु, जहाँ जहाँ तिमीहरू तितर बितर भएका छौ ती देशहरूबाट म तिमीहरूलाई फर्काएर ल्याउनेछु, फर्काएर इजरायलको देश दिनेछु। तिनीहरू त्यहाँ फर्किआउनेछन् र तिनीहरूले त्यहाँबाट त्यसकै सबै घृणित प्रतिमाहरू र घिनलाग्दा मूर्तिहरू हटाउनेछन्। र अनि म तिनीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। र म तिनीहरूको ढुङ्गाको हृदय तिनीहरूबाट निकालेर मासुको हृदय हालिदिनेछु। तब तिनीहरूले मेरा विधि विधानहरूमा चल्नेछन् र मेरा नियमहरू पालना गर्न होसियार हुनेछन् र तिनीहरू मेरा प्रजा हुनेछन् अनि म तिनीहरूका परमेश्वर हुनेछु। 21, तर आफ्ना घृणित प्रतिमाहरू र घिनलाग्दा मूर्तिहरूलाई भक्ति गर्ने हृदय भएकाहरूलाई चाहिँ म तिनीहरूका कामहरूको प्रतिफल तिनीहरूकै शिरमा खनाइदिनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन। र यो चाहिँ एउटा कठोर हृदयलाई चाहिँ परमेश्वरले कसरी परिवर्तन गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ यो वचन रहेछ। र आउनुहोस् पहिला हामी त्यहाँनिर हट्टी हृदयबाट चाहिँ सुरु गरौँ। त्यहाँनिर हट्टी हृदय मानिसहरू र मानवतामा चाहिँ त्यहाँनिर चलिरहेको प्रवृत्तिमध्ये एक चाहिँ त्यहाँनिर विगतबाट चाहिँ त्यहाँनिर सिक्न असमर्थता हो। त्यहाँनिर मानिसहरूले गल्ती गर्छन् र त्यसबाट सिक्दैन। र विगतलाई बिर्सनेहरूले चाहिँ त्यहाँनिर उही गल्तीलाई चाहिँ फेरि उनीहरूले फेरि दोहोऱ्याइरहेको हुन्छन्। कोही मान्छेहरूले चाहिँ उनीहरूले आफ्नै मान्छेहरूको गल्तीबाट चाहिँ त्यहाँनिर सिक्न उनीहरू असफल भइरहेको हुन्छन्। र परमेश्वर चाहिँ त्यहाँनिर परमेश्वरको विद्रोहमा चाहिँ त्यहाँनिर इजरायलहरूले त्यहाँनिर उनीहरूले चाहिँ झुटा पूजाहरू गर्थे, त्यहाँनिर झुटा पूजाहरू गरिरहेको थिए। यसैले चाहिँ उनीहरूलाई चाहिँ त्यहाँनिर उनीहरूको चाहिँ त्यहाँ इतिहासमा चाहिँ उनीहरूले त्यसले चाहिँ निरन्तरता दिएको छ। तिनीहरू निरन्तर त्यहाँनिर कैदमा लगिएका छन्, त्यहाँनिर बन्दी बनाएर त्यहाँनिर अरूहरूको देशमा लगाएका छन् त्यहाँनिर। र यो कुनै नयाँ कुरा थिएन। त्यहाँनिर न्यायाधीशको पुस्तकमा न्यायाधीश 3:7मा लेखेको छ। यहाँनिर जुन जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गरेर तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सेर बाल देवता र असेरा देवीहरूलाई पुज्न लागेर 1 पटक वा 2 पटक होइन। त्यहाँनिर यो न्यायाधीशको पुस्तकले चाहिँ त्यहाँनिर 7 गुणा पटक त्यहाँनिर भनेको छ कि त्यहाँनिर तिनीहरूले कसरी चाहिँ त्यहाँनिर परमेश्वरको विरुद्ध त्यहाँनिर पाप गरे भनेर, अथवा त्यो मूर्तिहरू पूजा गरेर घिनलाग्दा चिजहरूलाई त्यहाँनिर देवता बनाए। र आज संसारको तरिका पनि त्यहाँनिर उस्तै छ। मानिसहरूले त्यही चिजहरू गर्छन् र ती चिजहरूलाई मानिसहरूले इन्कार गर्छन्। जस्तै कि परमेश्वरको अस्तित्वलाई मानिसहरूले इन्कार गर्छन्, परमेश्वरको प्रभुत्वलाई मानिसहरूले इन्कार गर्छन्, र परमेश्वरको स्तर उहाँ को हुनुहुन्छ उहाँको स्वामित्वलाई मानिसहरूले इन्कार गरिरहेका छन्। इजरायलीहरूको जिद्दी तरिकाले चाहिँ उनीहरूलाई चाहिँ त्यहाँनिर उनीहरू आफ्नै
कारणले चाहिँ उनीहरू कैदमा लगेका छन् अथवा त्यहाँ आफ्नै कारणले चाहिँ उनीहरूले सजाय भोगिरहेका छन्। र जिद्दी भनेको चाहिँ त्यहाँनिर कसैको दृष्टिकोण अथवा स्थिति परिवर्तन नगर्ने दृढ सङ्कल्प हो। त्यो चाहिँ त्यहाँनिर म यस्तो छु र म परिवर्तन हुँदिनँ अथवा हुनु चाहदिनँ अथवा परिवर्तन हुनुपर्ने आवश्यकता नदेख्नु हो। र इजरायलको राष्ट्रले चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ आफैमा त्यहाँनिर धेरै गर्व गर्दछ। तिनीहरूलाई थाहा थियो कि उनीहरू चाहिँ परमेश्वरबाट चुनेको एक जाति हुन् र परमेश्वरले चाहेअनुसार चाहिँ तिनीहरूले त्यहाँनिर जीवन बिताउन चाहिँ इन्कार गरेका छन्। परमेश्वरले चुनेको जाति भए पनि उनीहरूले त्यहाँनिर परमेश्वरको इन्कार गरेको कारणले चाहिँ उनीहरूले त्यहाँनिर चाहिँ तिनीहरू चाहिँ आफू वरिपरि भएका राष्ट्रहरूको त्यहाँनिर उनीहरूको आधारभूतमा उनीहरू पुगेका छन्। परमेश्वरले भन्नुभएको छ तिमीहरूलाई चाहिँ म उच्च पार्नेछु यदि तिमीहरूले मेरा विधि विधानहरू आज्ञाहरू पालना गऱ्यो भने। तर त्यहाँ जो मानिसहरूमा चाहिँ तिनीहरू गर्व गर्दैनथ्यो र तिनीहरू चाहिँ त्यस्ता हुनु पुगेका छन् त्यहाँनिर। र पद 17मा लेखेको छ जाति जातिहरूबाट म तिमीहरूलाई जम्मा गर्नेछु, जहाँ जहाँ तिमीहरू तित्रबित्र भएका छौ ती देशबाट म तिमीहरूलाई फर्काएर इजरायलको देश दिनेछु। फेरि परमेश्वरले फेरि पनि त्यहाँनिर तिनीहरूलाई त्यहाँनिर निरन्तर मौका दिइरहनु भएको छ त्यहाँनिर। र त्यहाँदेखि आउनुहोस् हेरौँ क्या जिद्दी हृदयले चाहिँ त्यहाँनिर के उत्पादन गर्दछ। त्यहाँनिर पद 19मा त्यहाँनिर भन्छ जिद्दी हृदय चाहिँ त्यहाँनिर ढुङ्गाको हृदय। मानिसहरू जिद्दी हृदयले चाहिँ त्यहाँनिर जिद्दीपनले चाहिँ त्यहाँनिर ढुङ्गाको हृदयलाई चाहिँ उत्पादन गर्दछ। र जिद्दी हृदय भने चाहिँ त्यहाँनिर अनुत्तरदायी अथवा त्यहाँनिर उत्तरदायित्व नभएको हृदय हुन्छ अथवा उत्तरदायी नभएको मानिस हुन्छ। र इजरायलीहरू चाहिँ परमेश्वरको आवाजमा उनीहरू कठोर भएका छन्। त्यहाँनिर परमेश्वरको विधि विधानहरूमा चल्न तिनीहरू मानेका छन्। र जब त्यहाँनिर कुनै अगमवक्ताहरूको सन्देश आउँथ्यो उनीहरूले चाहिँ त्यहाँनिर प्रतिक्रिया दिँदैनन्। त्यहाँनिर प्रतिक्रिया दिएका थिएनन्। उहाँले चाहिँ तिनीहरूलाई चाहिँ त्यहाँनिर सन्देश पठाउँछ, निरन्तर सन्देश पठाइराख्नु भयो, जारी राख्नुभयो त्यो कामलाई। तर पनि उनीहरू चाहिँ त्यहाँनिर परमेश्वरको सन्देशहरूमा प्रतिक्रिया उनीहरूले दिएनन्। र परमेश्वरका भविष्यवक्ताहरूलाई चाहिँ त्यहाँनिर तिनीहरूले हत्या गरेका थिए। र परमेश्वरको इन्साफको चेतावनी खारेज गरियो त्यहाँनिर। र परमेश्वरको सजायदेखि पनि उनीहरूले त्यहाँनिर परमेश्वरले तिनीहरूलाई त्यहाँनिर दासत्वमा पठाएर त्यहाँनिर त्यो सजायदेखि पनि उनीहरू त्यहाँनिर सुन्नुलाई उनीहरूले अस्वीकार गरे अथवा परिवर्तन हुनलाई उनीहरूले अस्वीकार गरे। र जिद्दी हृदय चाहिँ त्यहाँनिर रक्षात्मक हुन्छ। उसले चाहिँ आफ्नो गल्तीहरूलाई चाहिँ ढाक्ने प्रयास गर्दछ। र धेरै व्यक्तिहरूलाई चाहिँ उनीहरूले के विचार गरे अथवा के भने अथवा के सोचे अथवा ती कुराहरू के विश्वास गर्छन् उनीहरूले त्यो कुराहरू चाहिँ गलत छ भनेको मन पर्दैन। उनीहरूले गरिरहेको कुराहरूलाई गलत छ भनेको मन पर्दैन। र यदि हामी चाहिँ त्यहाँनिर यदि हामी सही व्यक्ति बन्यो भने हामीले चाहिँ के गलत हो के सही हो त्यो बुझ्नुपर्छ। र के गलत छ त्यसलाई परिवर्तन गर्न सक्ने चाहिँ हामीमा एउटा हृदय हुनुपर्दछ त्यहाँनिर। जब हामीसँग त्यहाँनिर परिवर्तन गर्ने त्यो देख्न सक्ने एउटा क्षमता हुनुपर्दछ। र यो जिद्दीपन चाहिँ मानव प्रकृतिको सबैमा हुन्छ त्यो कुराहरू चाहिँ। र हामी हाम्रो खराब निर्णयहरूको चाहिँ त्यहाँनिर बढी बचाव गर्छौँ। हामीले यदि खराब केही गऱ्यौँ र हामीले चाहिँ त्यसलाई बचाउने हामी प्रयास गरिरहेको हुन्छौँ। र सायद त्यहाँनिर राम्रो कारण हुँदाखेरि पनि मानिसहरू चाहिँ त्यहाँनिर सम्झौतामा आउनु चाहिँ इन्कार गर्छन्। त्यहाँनिर सही नै हो तर पनि मानिसहरू त्यहाँनिर सम्झौतामा आउँदैन अथवा उनीहरूले भनेको स्वीकार गर्दैन। किनकि सत्य तथ्याङ्कको कारणले होइन त्यो, तर तिमीले मलाई गलत भन्यो त्यही भएर चाहिँ म तिमीसँग चाहिँ त्यहाँनिर सहमत हुँदैन यो कुरामा। र जिद्दी हृदय चाहिँ त्यहाँनिर अपरिवर्तनीय हुन्छ। त्यहाँनिर त्यो चाहिँ परिवर्तन हुनु मान्दैन जिद्दी हृदय चाहिँ। र इजरायलीहरूको र तपाईँको मेरो र यो पुस्तकको लागि पनि त्यहाँनिर वास्तविक आवश्यकता भनेको चाहिँ त्यहाँनिर गलतलाई परिवर्तन गर्नु हो। र ताकि हामी चाहिँ त्यहाँनिर विनाशबाट चाहिँ त्यहाँनिर बचाइन सकौँ। पद 18मा भनेको छ त्यहाँनिर तिनीहरू त्यहाँ फर्किआउनेछन् र तिनीहरूले त्यहाँबाट त्यसका सबै घृणित प्रतिमा र घिनलाग्दो मूर्तिहरू हटाउनेछन्। र उनीहरू विचलित हुनु र पीडित हुनुको वास्तविक कारण चाहिँ त्यहाँनिर चाहिँ त्यो जिद्दी हृदय थियो। त्यहाँनिर उनीहरूले चाहिँ त्यहाँनिर त्यो घिनलाग्दो मूर्तिहरू अथवा त्यहाँनिर आफ्नो जिद्दीमा चाहिँ परमेश्वरलाई चाहिँ उनीहरूले इन्कार गरेको थियो। पद 20मा भनेको छ तब तिनीहरू मेरा विधि विधानहरूमा चल्नेछन् र मेरा नियमहरू पालना गर्न होसियार हुनेछन् र तिनीहरू मेरा प्रजा हुनेछन्। जब हामी जे सही छ त्यो गर्छौँ, जो परमेश्वरको आज्ञा अनुसार हामी गर्दछौँ र हामी चाहिँ त्यो आशिषहरू अनुभव गर्दछौँ। र केही व्यक्तिहरू चाहिँ त्यहाँनिर एउटा सेनाको ट्याङ्करहरू जस्तो हुन्छ। उनीहरू चाहिँ त्यहाँनिर परिवर्तन हुनु खोज्दैनन्। तिनीहरूमा चाहिँ कुनै त्यहाँनिर रिभर्स गियर हुँदैन अथवा पछाडि जाने गियर। र आफैलाई चाहिँ परमेश्वरको त्यो परिवर्तन नहुने अपरिवर्तनीय वचनको विरुद्धमा चाहिँ उनीहरू ठोक्काउँछन् अथवा र तिनीहरू चाहिँ त्यहाँनिर रोकिँदैनन् त्यस्तो गर्नुमा। र दोस्रो रूपमा हामी परिवर्तनको लागि परिवर्तन हुने आवश्यकको बारेमा कुरा गरौँ। र परिवर्तन चाहिँ आज एउटा सर्वसाधारण एउटा शब्द हो जुन चाहिँ मानिसहरूले प्रयोग गर्छन्। धेरै व्यक्तिहरूले चाहिँ आज सोच्दछन् कि हामी चाहिँ त्यहाँनिर
ती चिजहरू परिवर्तन गर्न सक्दछौँ अथवा त्यो चिजहरू परिवर्तन गर्न जान्दछौँ। जसरी नेपालमा हामीसँग केही त्यहाँनिर प्रोटेस्ट अथवा आन्दोलनकारीहरू चाहिँ छन् त्यहाँनिर, उनीहरूले चाहिँ त्यहाँनिर जहिले भनिरहेको हुन्छ यो भयो, अब यो धेरै भयो अथवा यो पर्याप्त भयो। धेरै व्यक्तिहरूले चाहिँ त्यहाँनिर परिवर्तन हुनुपर्ने आवश्यक चिजहरू चाहिँ उनीहरूले देख्दछन् र त्यो परिवर्तन गर्न सबैले सक्दैनन् ती कुराहरू। र हामीले चाहिँ आजभन्दा पहिले पनि त्यहाँनिर धेरै सरकार अथवा राष्ट्रिय सिमाना राजनीतिक नेताहरू चाहिँ त्यहाँनिर परिवर्तन गरेका अथवा परिवर्तन भएका देखेका छौँ अथवा परिवर्तन गरेका छौँ। तर हामी अझै पनि त्यहाँनिर हामीले किन त त्यहाँनिर पुरानो दिनहरू जस्तो पहिला जस्तो त्यहाँनिर समस्याहरू भोगिरहेका छौँ अथवा ती समस्याहरूमा हामी बाँचिरहेका छौँ। हामीले त्यहाँनिर जबसम्म हामीमा त्यो परिवर्तन आउँदैन तबसम्म हामीले त्यो परिवर्तनको आशा गर्न सक्दैनौँ। किनकि त्यहाँनिर पहिला त्यो परिवर्तन ल्याउनलाई हामीमा परिवर्तन आउनु पहिला त्यो जरुरी छ। इजरायलीहरू पनि उनीहरूको आफ्नो नियन्त्रण बाहिरका चिजहरू चाहिँ उनीहरूले परिवर्तन गर्न चाहन्थे। उनीहरूले त्यहाँनिर अगमवक्ताहरूको सन्देशलाई परिवर्तन गर्न चाहन्थे, जो परमेश्वरले भन्नुभएको छ। र परमेश्वरको आफ्नै छविलाई पनि उनीहरूले त्यहाँनिर बदल्न चाहन्थे। रोमी 1:25 लेखेको छ, किनकि तिनीहरू परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदा परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे तिनीहरूले। र जिद्दी हृदयको केन्द्रबिन्दु चाहिँ त्यहाँनिर व्यक्तिगत परिवर्तन होइन, तर बाहिरका परिस्थितिहरूलाई चाहिँ त्यहाँनिर परिवर्तन गर्नु खोज्नु, त्यहाँनिर जुन चाहिँ आफ्नो नियन्त्रणमा छैन ती कुराहरूलाई परिवर्तन गर्नु। र जिद्दी मानिसहरू चाहिँ त्यहाँनिर दयनीय हुन्छन्, किनकि उनीहरू अरू सबैलाई चाहिँ उनीहरू त्यहाँनिर परिवर्तन गर्न कोसिस गर्नु चाहिँ त्यहाँनिर एउटा असम्भव कुरा, असम्भव छ त्यो चाहिँ। र जो व्यक्ति चाहिँ सधैँ त्यहाँनिर वाद विवाद अथवा झगडामा पर्छन्, सधैँ अन्य व्यक्तिको गल्ती देखाउँछन्, वा सायद त्यो तपाईँ पनि हुनु सक्नुहुन्छ त्यहाँनिर। र यदि हामी त्यहाँनिर फरक संसार बनाउन चाहन्छौँ अथवा फरक संसार चाहन्छौँ भने चाहिँ यो चाहिँ प्रत्येक अधिकार अथवा आँकडा गुनासो वा जिम्मेवारीहरूलाई चाहिँ व्यवस्था गरेर आउँदैन। त्यो चाहिँ त्यहाँनिर आफूबाट चाहिँ आउँदछ। परिवर्तन चाहिँ त्यहाँनिर व्यक्तिगत तवरले गर्ने निर्णयहरू हुन्छन्। परिवर्तन भने चाहिँ एउटा ग्रेटिट्युड डायरी भन्ने एउटा पुस्तकको लेखकले चाहिँ अरूलाई मद्दत गर्न त्यो पुस्तक लेखेको छिन्। र उनले चाहिँ त्यहाँनिर परिवर्तनलाई चाहिँ एउटा व्यक्तिगत रूपमा उनको दृष्टिकोण अथवा स्वास्थ्य, उनको नियन्त्रण क्षमताभन्दा बाहिरको परिस्थितिमा चाहिँ त्यहाँनिर पनि उनले स्वीकारेकी छिन् यहाँनिर। उनी चाहिँ त्यहाँनिर परिवर्तन भएर जब उनले त्यहाँनिर उनी भित्रबाट जब परिवर्तन भयो त्यहाँदेखि मात्रै त्यो परिवर्तन आउनु सक्यो उसमा। जसरी र आफू पहिला परिवर्तन भइसकेपछि मात्रै त्यहाँदेखि ती चिजहरू परिवर्तन भयो लेखिन्। र इजिकेलसँग चाहिँ त्यहाँनिर परमेश्वर बोल्नुहुन्छ र यहाँ चाहिँ त्यो प्रतिज्ञा उहाँले दिनुभएको छ। त्यहाँनिर चाहिँ मान्छेहरू चाहिँ परिवर्तन हुन सक्छन्। र त्यहाँनिर ढुङ्गाको हृदयलाई चाहिँ त्यहाँनिर ढुङ्गाको हृदय भएकाहरू समेत पनि त्यहाँनिर तिनीहरू परिवर्तन हुन सक्छन्। र परमेश्वर भन्नुहुन्छ कि म चाहिँ तिनीहरूलाई त्यहाँनिर मासुको हृदय दिनेछु, पद 19 लेखेको छ। यसको मतलब त्यहाँनिर अनुत्तरदायी व्यक्तिहरू पनि त्यहाँनिर उनीहरूले त्यहाँनिर त्यो उत्तर दिनेछन्। अब त्यहाँनिर सुन्न र परमेश्वरको वचनमा ध्यान दिन उनीहरू चाहिँ त्यहाँनिर सक्षम हुनेछन्। किनकि परमेश्वरले चाहिँ त्यो ढुङ्गाको हृदयलाई चाहिँ त्यहाँनिर मासुको हृदय बनाउनुहुन्छ भनेर त्यहाँनिर प्रतिज्ञा गर्नुभएको छ। र प्रेरित 16:14 लेखेको छ, अनि थियाटिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एक ईश्वर भक्त स्त्रीले हाम्रो वचन सुनुन्, पावलले बोलेको कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनका हृदय खोलिदिनु भयो। परमेश्वरले त्यहाँनिर मानिसको हृदयलाई चाहिँ खोल्नु सक्नुहुन्छ अथवा त्यसलाई चाहिँ परिवर्तन गर्नु सक्नुहुन्छ। यसको मतलब यो हो कि त्यहाँनिर व्यक्तिहरू जो चाहिँ कुनै गलत कुराहरू स्वीकार्न चाहँदैन, उनीहरूले चाहिँ त्यहाँनिर परिवर्तनको लागि त्यहाँनिर आवश्यकता देख्न उनीहरू सक्षम हुन्छन् अथवा उनीहरूले देख्छन्। र पावलले चाहिँ जसलाई चाहिँ त्यहाँनिर साउल भनिन्थ्यो पहिला, इसाईहरूलाई जेलमा राख्न अथवा मार्न, उनीहरूलाई सताउन तयार भएर चाहिँ उनीहरूको विरुद्ध धम्की दिँदै उनी हिँडिरहेछन्। त्यहाँनिर मानिसहरूलाई समात्न भनेर गइरहेको थियो। त्यति बेला चाहिँ प्रभुसँग त्यहाँनिर एउटा भेट भएर उनी चाहिँ त्यहाँनिर घुँडा टेकेर चाहिँ भने, प्रभु तपाईँले चाहिँ मलाई के गरेको चाहनुहुन्छ? किनकि परमेश्वरले चाहिँ त्यो ढुङ्गाको हृदयलाई चाहिँ त्यहाँनिर परिवर्तन गर्नुभएको छ पावलको जीवनबाट पनि। र ती जो वाचात्मक थिए अथवा निर्देशक अथवा सुधारहरू चाहिँ त्यो प्राप्त गर्न चाहिँ उनीहरू त्यहाँनिर तयार भएका छन् अहिले चाहिँ त्यहाँनिर। र ती तयार हुन्छन्। तेस्रो रूपमा चाहिँ हामी परिवर्तनको लागि विश्वासको बारेमा कुरा गरौँ। र हाम्रो पाठको सन्देश यो हो कि परमेश्वर सबै हट्ठी हृदयहरूभन्दा चाहिँ त्यहाँनिर शक्तिशाली हुनुहुन्छ। उहाँ चाहिँ जसरी मेरो बुवाको कथा, उहाँ परिवर्तन हुन चाहनुहुन्थेन, तर जब मैले उहाँलाई जब मैले भन्थेँ, उहाँलाई मैले धेरैचोटि फोन गरेर उहाँलाई गवाईहरू भन्थेँ र धेरै कुराहरू भन्थेँ उहाँलाई परमेश्वरको बारेमा र जीवनहरूको बारेमा। र
उहाँले सुन्नुहुन्थ्यो त्यो कुराहरू। र जब उहाँ चाहिँ बित्नुभन्दा अगाडि चाहिँ उहाँको हृदय चाहिँ त्यहाँनिर परिवर्तन भयो, परमेश्वरले चाहिँ परिवर्तन गर्नुभयो र उहाँ र उहाँको हृदय चाहिँ त्यहाँनिर परिवर्तन भयो। उहाँले चाहिँ त्यहाँनिर अरू मानिसहरूलाई भन्नुभएको थियो कि मेरो छोराले चाहिँ जहिले मलाई भन्थ्यो तर मैले सुनिनँ, तर अन्त्यमा चाहिँ परमेश्वरले चाहिँ उहाँको हृदयलाई चाहिँ त्यहाँनिर परिवर्तन गर्नुभयो। र साँच्चीकै परमेश्वर चाहिँ त्यहाँनिर उहाँ चाहिँ अपरिवर्तनीय हुनुहुन्छ उहाँ र परमेश्वरको वचन चाहिँ त्यहाँनिर चाहिँ अपरिवर्तित छ त्यहाँनिर। र परमेश्वरबारे परिवर्तन नगर्ने एउटा चिज भनेको चाहिँ ढुङ्गाको हृदयलाई चाहिँ शरीरको हृदयमा परिमाण गर्ने चाहिँ उहाँसँग त्यो क्षमता छ। र परमेश्वरले चाहिँ मानिसहरूलाई समर्पणको बिन्दुमा चाहिँ उहाँले ल्याउन सक्नुहुन्छ, त्यो ठाउँमा जहाँ चाहिँ उनीहरूले आफ्नो जुन हट्ठी हृदयलाई चाहिँ त्यहाँनिर समर्पण गर्न सक्ने ठाउँमा चाहिँ उहाँले ल्याउनुहुन्छ र मानिसहरूलाई जो चाहिँ हट्ठी छन् तिनीहरूलाई त्यहाँसम्म झुकाउन चाहिँ उहाँले सक्नुहुन्छ। र पास्टर पलको उहाँको साडु दाई क्यालिफोर्नियामा पास्टर जस्टिन एकजना जो चाहिँ एकजना चेला हुनुहुन्थ्यो पास्टर गेक, उहाँले चाहिँ सोध्नुभयो पास्टर गेकलाई चाहिँ के चाहिन्छ, पास्टर गेकलाई चाहिँ उहाँले सोध्नुभयो मानिसहरूलाई चाहिँ के चाहिन्छ। र पास्टर गेकले त्यहाँनिर जस्टिनलाई सोध्नुभयो अथवा उहाँलाई सोध्नुभयो कि अब पास्टर गेकले सोध्नुभयो तिमीलाई चाहिएको कुरा चाहिँ के थियो जस्टिन। र त्यहाँनिर चाहिँ उहाँले भन्नुभयो उहाँ चाहिँ त्यहाँनिर लागु औषधिहरूमा हुनुहुन्थ्यो र केटीहरूको गलत सम्बन्धमा हुनुहुन्थ्यो। र जब उहाँले चाहिँ त्यहाँनिर जब उहाँले भन्नुभयो कि मैले चाहिँ जब आत्मसमर्पण गरेँ परमेश्वरमा, जब उहाँले भन्नु उहाँको जीवन परिवर्तन भएर अहिले उहाँ चाहिँ त्यहाँनिर क्यालिफोर्नियामा पास्टर हुनुहुन्छ, उहाँको 3 जना बच्चा छ। र परमेश्वरले चाहिँ मानिसको हृदय परिवर्तन गर्नु सक्नुहुन्छ। सायद कसैको पहिला होला, कसैको त्यहाँनिर अलिक ढिलो होला, तर परमेश्वरले चाहिँ त्यो गर्नु सक्नुहुन्छ। र पद 21मा लेखेको छ यदि व्यक्तिहरू यदि कुनै मानिसहरूले चाहिँ त्यहाँनिर अनाज्ञाकारिता उनीहरूले जारी राखे अथवा अटेरी भयो अथवा परमेश्वर भन्नुहुन्छ कि तिनीहरूले चाहिँ त्यहाँनिर त्यो झगडामा चाहिँ मसँग जित्न सक्नेछन्, किनकि तिनीहरूको हृदयलाई चाहिँ म त्यहाँनिर परिवर्तन गर्न सक्छु। तपाईँको लागि चाहिँ यसले कसरी काम गर्छ त? र इजिकेलले चाहिँ त्यहाँ परमेश्वरका जनहरूमा त्यो परिवर्तित हृदय चाहिँ उनले देखेका थिएनन् त्यहाँनिर, तर परमेश्वरले चाहिँ त्यहाँनिर जे भन्नुभएको छ त्यो चाहिँ हुनेछ। त्यहाँनिर उहाँले बोल्नुभएको उहाँको प्रतिज्ञाहरू चाहिँ त्यहाँनिर पुरा हुनेछन्। र परमेश्वरको वचन चाहिँ त्यहाँनिर विश्वास गर्नको लागि हामीले चाहिँ त्यहाँनिर परमेश्वरको वचन विश्वास गर्नको लागि चाहिँ त्यहाँनिर हामीलाई सम्झाउने चाहिँ एउटा त्यो प्रतिज्ञा हो, परमेश्वरको प्रतिज्ञाहरू। र जीवन परिवर्तन गर्न ईश्वरको शक्तिमा विश्वास गर्न अथवा पूर्ण नवीकरण गर्नुहोस् त्यसलाई तपाईँले। र परमेश्वरको कामको लागि चाहिँ जोस दर्शनको त्यहाँनिर नवीकरण गर्नुहोस्। र मान्छे परिवर्तन भएको हेर्नको लागि चाहिँ परमेश्वरले तपाईँलाई त्यहाँनिर परिवर्तन गर्नु सक्नुहुन्छ अथवा तपाईँलाई प्रयोग गर्नु सक्नुहुन्छ। र विश्वास भनेको चाहिँ ईश्वरमा निर्भर रहन्छ। त्यो चाहिँ त्यहाँनिर तपाईँले आफूले चाहेका नतिजा नदेखे पनि त्यहाँनिर देख्नु भएन भने पनि त्यो चाहिँ त्यहाँनिर निरन्तर त्यो विश्वास भनेको चाहिँ त्यहाँनिर रहन्छ। र परमेश्वरले चाहिँ मानिसका हृदयमा चाहिँ त्यहाँनिर चमत्कार गर्न सक्नुहुन्छ, उहाँ चाहिँ त्यो गर्न सक्षम हुन्छ। र उहाँ चाहिँ त्यहाँनिर धैर्यवान हुनुहुन्छ मानिसहरूप्रति, र उहाँले जिद्दी मानिसहरूलाई पनि उहाँले माया गर्नुहुन्छ, त्यही भएर उहाँ चाहिँ धैर्यवान हुनुहुन्छ। र उहाँ चाहिँ त्यहाँनिर चमत्कारी काम गर्ने ईश्वर हुनुहुन्छ। इजिकेल 37को 1देखि लिएर 7सम्म भनेको छ प्रभुको हात ममाथि पऱ्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बिचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो हे मानिसको छोरो के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाब दिएँ हे परमप्रभु परमेश्वर यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो यी हाडहरूलाई अगमबाणी गरेर भन् हे सुकेका हाड हो परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसा टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हो भनी जान्नेछौ। यसैले उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबाडी गरेर जब मैले अगमबाडी गर्दै थिएँ तब त्यहाँ कराङकुरुङ आवाज आयो र ती हाडहरू एकअर्कासित जोड्न लागे। र त्यहाँ परमेश्वरको लागि चाहिँ त्यहाँनिर कुनै कुरो असम्भव छैन। जब यो पदमा चाहिँ हामी त्यो सुकेको हड्डीहरूमा चाहिँ त्यहाँनिर मासी आयो अथवा त्यहाँदेखि तिनीहरू मासु भरेर त्यसमा सास आएर त्यहाँनिर एउटा आर्मी बन्यो। र
परमेश्वरले चाहिँ त्यहाँदेखि त्यसै गरी परमेश्वरले चाहिँ त्यहाँनिर कठोर हृदयहरूलाई चाहिँ त्यहाँनिर परिवर्तन गर्नु सक्नुहुन्छ। सायद त्यो तपाईँको कुनै आफन्त होला अथवा तपाईँको परिवारको कुनै होला जसको हृदय चाहिँ परमेश्वरमा परिवर्तन हुनु आवश्यक छ। सायद तपाईँले कति विश्वास गर्नुभएको होला उहाँको लागि, प्रार्थना गर्नुभएको होला र त्यसमा तपाईँले हार नखानुहोस् र कसैको लागि त्यहाँनिर लामो समय लाग्ला, कसैलाई छोटो समय लाग्छ। जब हामी विश्वासमा निरन्तर प्रार्थना गर्छौँ, अगाडि बढ्छौँ, परमेश्वरले चाहिँ त्यहाँनिर त्यो हृदयलाई चाहिँ परिवर्तन गर्नु सक्नुहुन्छ र उहाँले गर्नुहुन्छ परिवर्तन। र यदि हामीले चाहिँ त्यहाँनिर हौसला हारेनौँ भने चाहिँ त्यहाँनिर हामीले चाहिँ त्यहाँनिर कटानी गर्नेछ एक दिन। कृपया सबै तपाईँहरू जहाँ पनि हुन्छ आफ्नो टाउको निकालिदिनु होला एकछिनको लागि। र जसरी हट्ठी हृदयको बारेमा त्यहाँनिर मैले कुरा गरेँ र सायद तपाईँहरूमध्ये कति तपाईँहरूले पनि आफ्नो हृदयलाई चाहिँ त्यहाँनिर एउटा हट्ठी बनाएर राख्नुभएको छ होला र परिवर्तन गर्ने तपाईँको जुन आवश्यकताहरू छ त्यसलाई तपाईँले देख्न असक्षम हुनुभएको होला। त्यहाँनिर धेरै परिवर्तन गर्नुपर्ने चिजहरू छन् होला र सायद तपाईँले त्यसलाई चाहिँ त्यहाँनिर धेरै महत्त्व दिनुभएको छैन अथवा त्यहाँनिर तपाईँले त्यसलाई देख्नुभएको छैन र परमेश्वरले चाहिँ तपाईँलाई देखाउनु भएको छ यस सेवाद्वारा र त्यहाँनिर परिवर्तन गर्नुपर्ने चिजहरू तपाईँलाई देखाउनु भएको छ र तपाईँ चाहिँ त्यसलाई परिवर्तन गर्न चाहनुहुन्छ र तपाईँलाई थाहा छ कि तपाईँले चाहिँ त्यो आफ्नै बलमा गर्नु सक्नुहुँदैन अथवा तपाईँलाई चाहिँ त्यहाँनिर परमेश्वरको सहायता चाहिन्छ। हामीलाई एकमात्र उद्धारकको सहायता चाहिन्छ। कति कुलतहरू सायद हामीले त्यहाँनिर आफ्नै बलमा त्यहाँनिर छोड्नु सक्छौँ होला र त्यहाँनिर अनन्तको एउटा हाम्रो हृदय परिवर्तन हुने खाँचो छ। किनकि बाइबलमा भन्छ हाम्रो बाइबलले चाहिँ मानिसको हृदयलाई चाहिँ एउटा ढुङ्गाको हृदयसँग चाहिँ त्यहाँनिर कम्पेयर गरेको छ। हामीहरूको हृदय चाहिँ धेरैचोटि परमेश्वरको कुराहरूबाट चाहिँ हामी चाहिँ त्यहाँनिर कठोर हुन्छौँ र ढुङ्गाको हृदय जस्तो बनाउँछौँ। तर परमेश्वरले भन्नुभएको छ कि त्यो हृदयलाई पनि म मासुको हृदय बनाउन सक्छु। र सायद यदि तपाईँ हुनुहुन्छ र तपाईँले नै परमेश्वरको विरुद्ध त्यो हृदयलाई त्यस्तो बनाउनु भएको छ र तपाईँ परिवर्तन हुन चाहनुहुन्छ र परमेश्वरमा चाहिँ समर्पण गर्न चाहनुहुन्छ भने र आफ्नो पापबाट छुटकारा चाहनुहुन्छ, जसरी बाइबलमा भनिन्छ किनकि बाटो सत्य र जीवन म नै हुँ र म बाहेक कोही पनि पिता कहाँ आउनु सक्दैन। यदि तपाईँ त्यो हुनुहुन्छ, तपाईँले आफ्नो जीवन उहाँमा समर्पण गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो हात चाल्नु होला। कृपया तपाईँले आजसम्म गर्नुभएको छैन, परमेश्वरमा आफ्नो जीवन सुम्पिनु भएको छैन। बाइबलमा लेखेको छ हामी त्यहाँनिर एकजना पनि धर्मी छैन। त्यहाँनिर सम्पूर्ण मानिस चाहिँ त्यहाँनिर परमेश्वरको महिमासम्म पुग्नदेखि चुकेको छ र सबैले पाप गरेको कारणले चाहिँ हामी सबै पापी छौँ र हामीलाई चाहिँ त्यो पापबाट क्षमा चाहिन्छ र त्यो क्षमा चाहिँ यीशु ख्रीष्टद्वारा हामीले पाउँछौँ। किनकि उहाँ संसारमा आउनुभयो, क्रुसमा टाँगिनु भयो र उहाँको रगतले चाहिँ हामीले त्यहाँनिर पापबाट मुक्ति पाउँदछौँ। यदि तपाईँ त्यो हुन्छ जसलाई त्यो चाहिन्छ, आफ्नो पाप स्वीकार्नुहुन्छ परमेश्वर भने चाहिँ आफ्नो हात चाल्नुहोस्। र सायद तपाईँलाई एकचोटि परमेश्वरको बारेमा थाहा थियो र फेरि पनि तपाईँ त्यो संसारिक कुराहरूको लोभ मोह मायाले तपाईँ पछाडि हट्नुभएको छ परमेश्वरबाट र आज बेलुका तपाईँले आफ्नो हृदय उहाँमा सही गराउन सक्नुहुन्छ। यदि तपाईँ त्यो भने पनि कृपया आफ्नो हात चाल्नुहोस्। र धन्यवाद, त्यहाँ हातहरू उठेको होला र तपाईँले त्यहाँ हात चाल्नुभएको छ भने कृपया मसँग प्रार्थना दोहोऱ्याउनु होला। येशू ख्रीष्ट, म जान्दछु म पापी हुँ प्रभु, मेरो हृदयमा आउनुहोस्, मेरो मुक्तिदाता र उद्धारक हुनुहोस्। प्रभु, मेरो पापले तपाईँलाई त्यो कल्वरी डाँडाको क्रुसमा मारियो र तपाईँ चिहानबाट तेस्रो दिनको दिन बौली उठ्नुभयो। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। आज उपरान्त तपाईँमा जिउनलाई मलाई डोर्याउनुहोस्, तपाईँको पवित्र आत्माले सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। आमेन। यदि तपाईँले प्रार्थना गर्नुभएको छ भने कृपया हामीलाई जानकारी दिनुहोला र तपाईँ कुनै चर्चको दाजुभाइ दिदीबहिनीसँग बसेर हेरिरहनु भएको छ भने उहाँलाई जानकारी दिनु सक्नुहुन्छ अथवा तपाईँले त्यहाँनिर फोन गरेर भन्नु सक्नुहुन्छ र जसको नम्बर हो 9863270395 र तपाईँ स्वयंले फोन गरेर भन्नु सक्नुहुन्छ र कृपया तपाईँले हामीलाई जानकारी दिनु होला यो प्रार्थना गर्नुभएको छ भने। र हामी आशा छ चाँडै नै भेट्नेछौँ। धारागल्ली हाम्रो चर्च हो, पोटराव चर्च, र तपाईँलाई जहिले पनि त्यहाँनिर स्वागत छ र भिडियो हेरिदिनु भएकोमा धन्यवाद।